हाइकिङ माथि हनुमन्ते जाँदैछौँ आङ्गेल दाई। हेलो, आजको जर्नी चाहिँ हाम्रो हनुमन्तेसम्म है। लाग्पा दाई, हाम्रो लाग्पा दाई सानो दाई लकडाउन सिजन टूमा घरमा बस्दा बस्दा अल्छी लागेर हाम्रो यात्रा चाहिँ रिफ्रेस हुनको लागि हाडाराबाट हनुमन्तेसम्म। प्रकृतिसँग नजिक भएका जीवहरू धेरै रङमा भेटिन्छन्, जस्तै पुतली, माछा र चराहरू। हामी मानिसहरू चाहिँ दिन प्रतिदिन प्रकृतिबाट टाढिँदैछौँ र बचेकुचेको रङहरू पनि पखालिँदैछन्। यही कुरा महसुस भएर होला चिया पसलमा आजकल हामी भन्न थालेको छौँ, चिनी कम अनि रङ कडा। फाइनल्ली हामी गुराँस पार्कमा पुगिसकेको छौँ। यो चाहिँ गुराँस पार्कमा भएको सानो ताल, निकै रमणीय ठाउँ रहेको छ। तपाईँलाई कस्तो लागिरहेको छ अर्ग्यानिक मही पनि खाइयो मजाले पोखरीमा Hi थाक्नु भयो लाग्दै आङ्गेल दाई कस्तो भइरहेछ अब आधी घन्टा जति पुग्छ होला, एक घन्टा लाग्छ छ बाटोहरू चाहिँ छ हाम्रो, हामी जाने चाहिँ हाम्रो मान्थ्यो हो। हामीलाई त्यस्तो छैन,
थक्नु भयो माथि पुगेपछि रमाइलो हुन्छ बाटो रमाइलो छ है लकडाउन सिजन टूमा जङ्गल घुम्नु ठिक छ होइन घर गुराँस पार्कबाट करिब एक घन्टा हिँडेर ठुलागी डाँडा आइपुग्न लाग्यो। यहाँ पर देखिने चाहिँ ठुलागी डाँडा हो र फाइनल्ली हामी ठुलागी डाँडा पनि पुग्यौँ। निकै रमाइलो भयो। तलबाट आउँदाको थकाइ यहाँ आएपछि हल्का हराउँदैछ। अब माथि माथि धेरै रमाइलो हुन्छ होला। यो चाहिँ हामी आएको बाटो पुरै जङ्गलले घेरिएको छ। प्रकृति निकै राम्रो छ साँच्चैकै। यसलाई यो ठाउँलाई के भन्छ अरे ठुलो नागी पुग्नु भयो। कस्तो कस्तो फिलिङ भयो यसो त लाग्पा दाइ हामी ठुलो नागी चाहिँ पुग्यो कस्तो लागिरहेको छ? सफल भयौँ आज हाम्रो 3 घन्टाको अन्तरालमा धेरै नै राम्रो भयो। सन्दाइ कस्तो लागिरहेको छ तपाईँलाई? एकदम ठिक छ। अब माथि गएपछि झन् रमाइलो हुन्छ है। अरू कोही हुन्न जस्तो लाग्यो मलाई। रमाइलो भइरहेको छ अहिले। यो पनि एउटा जीवको पर्यटक क्षेत्र सन्दै जी नगरपालिकाभित्र नै भएको यो ठुलनागी डाँडा चाहिँ निकै रमाइलो छ। यहाँनिर चौरीहरू अनि रुखहरू है घाँस अनौठो किसिमको छ क्या। मनलाई लास्टै लोभ्याइदिन्छ। तलबाट गुराँस पार्कबाट हिँडेर आएको थकाइ यहाँ आएपछि चाहिँ पुरै हरायो। अझ हामी माथि माथि जाँदैछौँ। चौरीहरू धेरै राम्रो लेक जस्तै ठाउँ पर्छ। घुम्न आउन चाहिँ नभुल्नु होला है। ठुलनागी डाँडा चाहिँ निकै राम्रो छ। दाइहरू फुटिँदै हुनुहुन्छ अनि यहाँको दृश्यले चाहिँ पुरै मनलाई लोभ्याइदिन्छ क्या। यहाँको मौसमै त्यही अनुसारको छ। अब हामी एकछिनमा नाच्छौँ। चौरीहरू छ माथि माथि। अब डान्स गर्ने हामी खतरा दामी हो यतिकोमा संस्कृति
थुनलागीमा रमाइलो गरिदिएपछि फेरि हामी थुनलागीबाट करिब डेढ घन्टापछि हनुमन्ती मन्दिर आइपुगेको छौँ। हामी तल मन्दिरमा दर्शन गर्नको लागि जाँदैछौँ। हनुमन्ती मन्दिर चाहिँ निकै राम्रो बनाएको रहेछ। म चाहिँ योभन्दा कति 71 सालतिर नयाँ वर्षमै आएको थिएँ, अनि यो चाहिँ अस्ति भर्खरको नयाँ वर्षमा यो सबै बनाएर उद्घाटन गरेको रे। निकै राम्रो बनाएछ, निकै राम्रो सिडीहरू रेलिङहरू हालेर। अब हामी पहिला चाहिँ तल पूजा गर्न जान्छौँ, त्यसपछि माथि आउने रे। दाईहरू अगाडि अगाडि हिँड्दै हुन्छ, म चाहिँ क्यामेरा बोकेर पछि पछि छु। सुरुको चाहिँ सानो दाइ, पछि आङ्गेल बुदाई, अनि हाम्रो मेरै छेउको चाहिँ लाग्दै यहाँ चाहिँ 3 मूर्ति छ अरे। मेन चाहिँ हनुमानजी भगवान् हनुमानको मूर्ति छ है, अनि तल चाहिँ गाईको थुन हो कि के हो त्यस्तै मूर्ति छ थियो पहिला चाहिँ, अहिले के छ यहाँनिर अब जाँदैछौँ, गएपछि थाहा हुन्छ। म चाहिँ बच्चा बेला आएको हो 71 सालमा, सानै छु त्यति बेला, अहिले त ठुलो भइसकेँ। अब सबै थाहा हुन्छ, रमाइलो भयो आजको यात्रा, रमाइलो हुने क्रम जारी छ। अब हामी यहाँ गएर पूजा गर्छौँ। अब हामी चाहिँ सबैलाई राम्रो होस् भनेर पूजा गर्नको लागि जाँदै हो। निकै राम्रो रहेछ, यहाँ आएपछि खुसी लाग्यो, पहिलाको बालपनको पनि याद आयो। हामी अब पूजा गर्न लागेको छौँ। श्री गुरु चरण सरोज रज निज मन मुकुर सुधारि बरनउ रघुबर बिमल जसु जो दायक फल चारि बुद्धिहीन तनु जा। आजको मौसम अलिक चिसो चिसो छ, अघि एकछिन पानी परेको थियो, तर पनि रमाइलो, पुरै शान्त वातावरण, हरियाली, ढुङ्गाको मुनि माथि मूर्तिहरू राखिएको रहेछ। धेरै पछि दाईहरूसँग घुम्न पाउँदा र लकडाउनको समयको सदुपयोग गर्न पाउँदा एकदमै खुसी लागेको छ। रमाइलो हुने क्रम जारी छ। हामी चाहिँ अहिले पूजा गरेर फर्केको, सबैजना फर्केको छौँ। हामी चाहिँ मन्दिरमा र भगवान्हरूलाई दर्शन गरेर आइसकेपछि यता त्योभन्दा अलि यता टावर रहेको छ, त्यहाँनिर चढ्दै हो हाम्रो आङ्गेल बुदाई चढ्नुभयो। सानो दाई अघि नै आइसक्नु भयो, लाक्पा दाई आउँदै हुनुहुन्छ। गाह्रो गाह्रो कति अग्लो छ, मलाई चाहिँ डर लागेको थियो है। म चाहिँ तलबाट आउँदैछु, हाम्रो लाक्पा दाई आइपुग्नु भयो। र म पनि डढाइ डढाइ भए पनि आइपुगेँ। निकै तल अग्लो हेर्दा डर लाग्छ, अन्त रमाइलो चढ्दैछु म। यो चाहिँ पछि रेकर्ड गरेको है साउन्ड चाहिँ मैले। अब
अब चाहिँ हामी खाजा बनाउनको लागि पानी तताउँदै चाउको बनाउनको लागि सानो बाजेको छ कुकको एकदम हामी यस्तो ठाउँमा छौँ होइन अब टक्क खाना लाग्यो हामी खाजा खाएर एकछिन रमाइलो गर्छौँ अनि घर फर्किन्छौँ अब हामी घर फर्किँदै हो आजको यात्रा निकै रमाइलो अनि अविस्मरणीय भयो धेरै पछि दाइहरूसँगको भेटघाट अनि यो रमाइलो पल सधैँ सम्झनामा आइरहनेछ फेरि पनि कुनै दिन घुम्न जानुपर्छ